नमस्कार, युवा सरकारको अर्को अङ्कमा यहाँलाई स्वागत छ। म प्रमोद केसी। आजको अङ्कमा हामी नेपालको संविधानका बारेमा कुराकानी गर्न गइरहेका छौँ। एकजना सामाजिक अभियन्ताले हरेक युवाको हातमा नेपालको संविधान भन्ने अभियान चलाउन खोजिरहनु भएको छ र त्यो अभियानका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ र उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ साहिल अन्सारी। आज उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ साहिलजी। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? आरामै छु। पक्कै पनि तपाईँ सामाजिक अभियन्ताका रूपमा नेपालगञ्जको हलपुरमा रहेर काम गरिरहनु भएको छ। देशव्यापी रूपमै तपाईँले एउटा नयाँ अभियान चलाउनु भएको छ, होइन? हरेक युवाको हातमा संविधान, होइन त? हजुर। र पक्कै पनि यो कुरालाई हामी एकैछिनमा जोडौँला। पक्कै पनि यो मेजर कुरा त हाम्रो यही नै रहनेछ। संविधानकै बारेमा हामी कुराकानी गर्नेछौँ। किन एउटा युवाले संविधान पढ्न जरुरी छ भन्ने विषयमा चर्चा डेफिनेटली गर्छौँ। त्योभन्दा अगाडि तपाईँका एउटा हुन्छ नि ब्याकग्राउन्ड बुझाउन है। तपाईँ पक्कै पनि नेपालगञ्जमै जन्मिनुभयो, तपाईँ मद्रसामा पढ्नुभएको, होइन? र तपाईँ जब पहिलेदेखि बच्चैदेखि मैले सुनेअनुसार तपाईँ चाहिँ एकदमै वाक्कलामा एकदमै हुन्छ नि एक्टिभ र कतै बोल्नु पऱ्यो भने पछाडि नहट्ने र तपाईँ चाहिँ सोसल एक्टिभिस्टको रूपमा नेपालगञ्जमा रहेर काम गरिरहनु भएको छ। बुलन्द रूपमा आवाज उठाइ नै रहनु भएको छ, होइन? तपाईँको ब्याकग्राउन्ड मैले भने मद्रसामा पढ्नुभयो, त्यसपछि तपाईँले +2 र ब्याचलर्स केमा गर्दै हुनुहुन्छ, के पढ्नुभयो र यो हुन्छ नि यो सामाजिक अभियन्ताप्रतिको रुचि तपाईँको कसरी जाग्यो? म सुरुमा चाहिँ नर्सरीदेखि 10 क्लाससम्म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको मदरसा बरकातिया माविमा मैले अध्ययन गरेँ। त्यसपछि त्यहाँबाट अध्ययन सिलसिला कायम गर्दै मैले मङ्गल प्रसाद उच्च माविमा मैले म्यानेजमेन्टमा मैले +2 गरेँ। त्यसपछि मैले महेन्द्र मल्टिपल क्याम्पसमा यो समाजशास्त्रमा मैले स्नातक गर्नुभयो, होइन? यङ हुनुहुन्छ पक्कै पनि, तर यु हेभ डन सो मेनी थिङ्स र अहिले एउटा नयाँ अभियान पनि सुचारु गर्दै हुनुहुन्छ, हरेक युवाको हातमा संविधान, होइन? र अब तपाईँ एउटा युवा अभियन्ताका रूपमा अगाडि बढिरहँदाखेरि तपाईँले थुप्रै कामहरू, थुप्रै कुराका हुन्छ नि विसङ्गतिका विरुद्धमा तपाईँले आवाज उठाइरहनु भएको छ र यो अब संविधानको कन्सेप्टकै दिमागमा हुन्छ नि त, यो हरेक युवाको हातमा संविधान हुनुपर्छ भन्ने एउटा कसरी तपाईँलाई चाहिँ लाग्यो, या कसरी चाहिँ यो अभियानमा चलाउँछु भन्ने अवेरनेस तपाईँलाई कसरी आयो? पहिलो कुरा के भन्दाखेरि संविधान, कन्स्टिट्युसन देशको मूल कानुन हो। एक्ज्याक्टली, होइन? र यो संविधान त्यस्तै आएको होइन। धेरै त्याग, तपस्या, बलिदान, आन्दोलनबाट आएको यो संविधान हो। नेपाली जनताले आफ्नो लागि आफ्नै लेखेको संविधान हो यो, होइन? यो कुनै संविधान भए पनि हो, यो कुनै राणा कुनै राजाले लेखेको संविधान होइन। यो जनताले लेखेको संविधान हो, होइन? हामीबाट चुनिएर पठाइएका संविधान सभाका सदस्यहरूले लेखेको संविधान हो। तसर्थ यो संविधान जनताको लागि बनेको संविधान हो र हामी लोकतन्त्र गणतन्त्रको कुरा गर्छौँ, संघीयता सुशासनको कुरा गर्छौँ भनेपछि यो संविधान हरेक नागरिकले पढ्नुपर्छ, हरेक नागरिकले आफ्नो मौलिक हक जान्नुपर्छ र संविधान भनेको देशको मूल कानुन हो र हरेक नागरिकले थाहा पाउनुपर्छ। सोही विषयलाई मैले अङ्गीकार गर्दै यो अभियानको मैले सुरुवात गर्न लागेको हो। कानुनको अज्ञानता क्षम्य हुँदैन र पक्कै पनि यो अब कानुन, होइन? अब एउटा संविधान भनेको त देशको मूल कानुन नै भइहाल्यो। संविधान पढ्ने बित्तिकै तपाईँले पनि भन्नुभयो यो यत्तिकै आएको संविधान होइन, होइन? र यत्रो अब त्याग तपस्या, त्यसपछि अझै यो जनताले बनाएको नै संविधान भएको भएर स्पेसल पनि छ। र हामीले यो संविधान जान्ने किन त? अब जस्तो यो इम्पोर्टेन्ट छ भन्ने त भयो, होइन? किन चाहिँ इम्पोर्टेन्ट छ? पहिलो कुरा के हो भन्दाखेरि हामीले कानुन थाहा नपाएर हामीसँग धेरै दुर्घटनाहरू घट्ने गर्दछ। तर यदि हरेक नागरिकले आफ्नो फन्डामेन्टल राइट्स, रेस्पोन्सिबिलिटी, ऐन कानुनहरूले चाहिँ अध्ययन गर्यो भने यो धेरै कुराहरू चाहिँ फाइदामा हुन्छ। हेर्नुहोस्, होइन? अहिले त हाम्रो के छ मानसिकता भनेपछि कानुन त अब वकिल साहबहरूले मात्रै जान्नुपर्छ, कानुन भनेको त न्यायाधीशहरूले मात्रै जान्नुपर्छ, ठुलाबडाले मात्रै जान्नुपर्छ भन्ने छ। भनेपछि ऊ मान्छे साक्षर छ भने उसले यदि संविधानको ती अक्षरहरू पढ्न सक्छ, ती काका अक्षर पढ्न सक्छ भने उसले संविधान किन नपढ्ने? उसले आफ्नो हक अधिकार किन थाहा नपाउने? होइन? उसले आफ्नो फन्डामेन्टल राइट्स किन थाहा नपाउने? जस्तै मानव शिक्षाको हक सम्बन्धी व्यवस्था संविधानले गरेको छ भने यदि कुनै बच्चाले शिक्षा पाइरहेको छैन भने हामीले शिक्षा सम्बन्धी हकको व्यवस्था गरेर हामीले अदालतमा रिट हाल्न सक्छौँ त। एक्ज्याक्टली। मौलिक हक भनेको कस्तो छ भन्दाखेरि पहिलो कुरा यदि हामीले त्यसलाई चाहिँ कानुन गर्न सक्यौँ भने ल ठिकै छ। यदि त्यो कुरालाई मौलिक हक उसले चाहिँ गर्न सक्दैन भने, पुरा गर्न सक्दैन भने त राज्यको जिम्मेवारी हो नि त, होइन? त्यो थाहा हुनको लागि पनि जस्तै संविधानले शिक्षा, स्वास्थ्य,
तपाईँको खाद्य सुरक्षा, अपाङ्ग महिला बालबालिका लगायतका थुप्रै कुराहरू संविधानले समेटेको छ हेर्नुहोस् होइन। सो त्यो थाहा पाउनको लागि हरेक नागरिकले यो संसारमा जन्मिसकेपछि आफ्नो देशको कानुन चाहिँ उसले चाहिँ एकदम थाहा पाउनुपर्छ हेर्नुहोस्। प्रस्तावनादेखि लिएर धाराको कुराहरू अरू त सबै कुरा सँगसँगै, तर उसले फन्डामेन्टल राइट्स, मौलिक हक र आधारभूत आवश्यकता जुन छ त्यो नागरिकले चाहिँ थाहा पायो भने अब हेर्नुहोस् कानुनको अन्यव्यक्तता क्षम्य हुँदैन। कुनै मान्छेले गल्ती गर्यो भने उसलाई चाहिँ ल मलाई त यस्तो थाहै थिएन भनेर उसले छुटकारा पाउँदैन। तसर्थ उसले आफ्नो देशको कानुन नियमहरू चाहिँ उसले अध्ययन गर्यो भने ऊ एकदमै राम्रो फरवर्ड मान्छे चाहिँ बन्छ भने चाहिँ हाम्रो विश्वास छ। सुरुवातको कुरा गर्दाखेरि हामीले अघि भने तपाईँले किन यो तपाईँले यो इम्पोर्टेन्स चाहिँ कसरी बुझ्नुभयो क्या? जस्तो तपाईँलाई कि तपाईँ खोजि नै रहनु भएको थियो म एउटा के अभियान गर्ने भन्ने एउटा हुन्छ नि मान्छेको प्लानिङ्स क्या भइरहेको थियो कि तपाईँको यो कसरी चाहिँ भन्नाले संविधान नै किन भन्ने कुरा यो इम्पोर्टेन्ट छ बुझ्यौँ हामीले होइन। तर तपाईँले नै किन सोच्नुभयो क्या? जस्तो फर्स्टमा तपाईँले किताब कसरी पढ्ने मौका प्राप्त गर्नुभयो या अनि त्यसपछि रियलाइजेसनको कुरा हुन्छ अनि बल्ल एक्सनको कुरा हुन्छ नि त। तपाईँको फर्स्टमा त इनिसिएसन कसरी भयो अनि रियलाइज कति बेला हुनुभयो र त्यसलाई एक्सनमा तपाईँले अहिले उतार्दै हुनुहुन्छ क्या प्रकारले होइन। त्यो मैले भनेको फर्स्टमा तपाईँको त्यो हुन्छ नि इनिसियल फेजमा जब तपाईँलाई त्यो दिमागमै थिएन होइन, त्यो कसरी इनिसियल भयो भन्ने कुरा मैले इनिसिएट चाहिँ कसरी भयो? म औपचारिक रूपमा कानुनको विद्यार्थी त होइन, तर अनौपचारिक रूपमा म कानुनको विद्यार्थी चाहिँ हो चाहिँ भन्छु मैले होइन। र यो संविधान जारी भएको बखतदेखि मैले संविधानले अध्ययन गर्ने मैले एकदमै उ गरिरहेको छु। देशमा जति पनि कानुनहरू जारी हुन्छ म त्यसलाई चाहिँ अध्ययन गर्ने उ गर्छु। र यो अध्ययन गरिसकेपछि त्यो संविधानमा यति राम्रो कुरा व्यवस्था गरिएको छ। हुन त अहिले पनि धेरै संविधानभित्र धेरै अपूर्ण कुराहरू छ, कतिपय त्रुटिहरू छ भन्ने त्यो कुरा संशोधन भइरहेको अवस्था छ। र यो संविधानको जब म फन्डामेन्टल राइट्सको कुरा मैले थाहा पाएँ, यो संविधान को जुन मूलभूत कुराहरू मैले आधारभूत कुराहरू मैले जब थाहा पाएँ त मेरो दिमागमा एउटा छुट्टै क्लिक गरे। हेर्नुहोस् यो देशको संविधान त ठुलाबडा मात्रै किन थाहा पाउने, हामी नागरिकले पनि थाहा पाउनुपर्छ नि, युवाले पनि थाहा पाउनुपर्छ नि होइन, बालबालिकाले पनि थाहा पाउनुपर्छ, हाम्रा ती बाल क्लबका नानी बाबुहरूले पनि थाहा पाउनुपर्छ, ती युवा क्लबका साथीहरूले पनि थाहा पाउनुपर्छ होइन। अनि यो थाहा भइसकेपछि त हामीले आफ्नो अधिकारको लागि हामी लड्न पाउँछौँ होइन। हामीले यदि आज समाजको स्थिति हेर्नुहोस् तपाईँले होइन कस्तो अवस्था छ, यदि उसले कानुन थाहा पायो भने त उसले त यो समाजले एउटा सभ्य र सक्षम समृद्ध समाज निर्माण गर्न सकिन्छ भनेर चाहिँ मैले यसको आवश्यकता महसुस गरेँ। र आवश्यकता महसुस गरिसकेपछि मेरो धेरै कानुन व्यवसायी सरहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि बेला बेलामा प्रत्यक्ष भेटघाट गर्ने, सर मलाई यो सिकाइदिनुहोस्, सर मलाई यो जानकारी लिने इच्छा छ होइन। उहाँहरूसँग सरसल्लाह गर्दै गर्दा मलाई पनि यो छुट्टै एउटा मनभित्र मेरो अलग्गै तरङ्ग पैदा भयो होइन। यो कानुनको त अभियान चाहिँ सञ्चालन गर्नै पर्छ, हरेक नागरिकले थाहा पाउनुपर्छ। सुरुवात त नेपालबाट गर्दैछौँ तर यसको धक्का त देशभरि लाग्नेछ, 3 करोड जनताले थाहा पाउनेछन् भनेपछि त त्यो महसुस गरिसकेपछि होइन यो अभियान चाहिँ सञ्चालन गर्नुपर्छ होइन। तपाईँको जेठ 15 बाट आधिकारिक एकदम अफिसियल रूपमा चाहिँ औपचारिक रूपमा जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा यो अभियानको मैले शुभारम्भ गर्दैछु। र पनि अब अनौपचारिक रूपमा भनौँ या भनौँ हुन्छ नि त्यो साइलेन्टली चाहिँ यो भइ नै रहेको छ। र आज पनि हामी यो अभियानकै अभियान छ भनेर र साँच्चीकै संविधानको बारेमा युवाहरूलाई जागरुक बनाउनका लागि संविधान पढ्नुपर्छ भनेर नै यो कार्यक्रम निर्माण गरिरहेका छौँ होइन। अलिकति तपाईँको पहिला अभियानको बारेमा कुरा सकाइहालौँ होइन, त्यसपछि हामी संविधानमै रहेर कुराकानी गरौँला। संविधानमा जान्नै पर्ने हुन्छ नि अझ युवाहरूले भनौँ विशेष गरी होइन, थाहा पाउनै पर्ने कुराहरू चाहिँ के छन् त्यसका बारेमा चर्चा एकैछिनपछि गरौँला होइन। फर्स्टमा चाहिँ तपाईँको अभियान कसरी हुन्छ जस्तो अब कतिलाई लाग्छ नि त अब यो अभियान भनेको अहिले पनि भइरहेको छ भनौँ हामीले एक प्रकारले होइन। र यो अभियान भने यो अभियान चाहिँ के हो होइन, यो अभियान के हो, यो कति दिनसम्म चल्छ होइन, यसले कस्ता खालका कार्यहरू गर्छ यसलाई अलिकति क्लियर पारिदिनुहोस् न फर्स्टमा। यो अभियान र आन्दोलनहरू यो देशमा कहिले पनि सकिँदैन हेर्नुहोस् होइन। यो पनि एउटा आन्दोलनै हो, अभियान सँगसँगै एउटा आन्दोलन हो, यो सामाजिक आन्दोलन हो, यो क्रान्ति हो, एउटा क्रान्तिको बिगुल बजाएका छौँ हामीले होइन। र यो अभियान कस्तो हो भन्दाखेरि हामीले कसरी चाहिँ यसलाई चाहिँ सार्थकता दिन्छौँ, हामीले सुरुमा हामीले एउटा आधिकारिक रूपमा जानकारी दिन्छौँ यो अभियान यस्तो हो भनेर। त्यसपछि हामीले कसैको जन्मदिन पर्दा हामीले उसलाई संविधानको बुक गिफ्ट गर्ने, स्कुल कलेज युनिभर्सिटीमा संविधानका किताबहरूले अनिवार्य गराउने। जस्तै मानौँ हामीले +2 को एउटा स्टुडेन्ट कलेजमा पढ्दा जाँदाखेरि उसलाई कन्स्टिट्युसनको बुक पनि
राख्ने, त्यस्तो किसिमका महिनामा एक्टिभिटिजहरू गराउने, कन्स्टिट्युसनको बारेमा उसलाई जानकारी गराउने। हामीले थुप्रै साथीभाइहरूसँग हामीले संविधानका बुकहरू गिफ्ट गर्ने कुराहरू, हाम्रो स्कुलमा जस्तै अरू सिलेबसहरू व्यवस्था गरिएको छ भने त्यहाँ एउटा अनौपचारिक रूपमा संविधानका किताबहरू पनि दिने र हाम्रो जति पनि उच्च स्तरका पदाधिकारीहरू हुनुहुन्छ र हाम्रो नीति निर्माताहरू हुनुहुन्छ र अर्को हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाका पदाधिकारीहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ र समाजमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि संविधानका किताबहरू पढ्नलाई प्रोत्साहित गर्ने। साथै युवाहरूलाई पनि आज तपाईँ हेर्नुहोस् युवाहरूको अवस्था कस्तो छ, उसले कानुन थाहा नपाएर आज यो देशमा यो त्यस्तो किसिमको समस्याहरू पनि सिर्जना भएको चाहिँ मैले महसुस गर्छु हैन। भनेपछि त्यो यदि प्रत्येक नागरिकको हातमा त्यसरी पुग्यो भने त्यसले चाहिँ आफ्नो संविधान र कानुनहरू थाहा पाउने कसरी हुन्छ तपाईँले भन्नु पनि जुन अब यो बर्थडेमा संविधानको किताब दिने एउटा प्रचलन ल्याउनु मन छ खालको कुरा भयो होइन, कसरी हुन्छ जस्तो अब हामीले लोकल लेभलमा या भनौँ तपाईँले अन्तर्वार्ताहरू दिएर मात्रै सम्भव हुन्छ त यो कुरा, या प्लान अफ एक्सन तपाईँको हुन्छ नि, एक्सनलाई कसरी इम्प्लिमेन्ट, जस्तो तपाईँको एउटा थट छ होइन, एउटा विचार छ, एउटा गोल छ होइन, त्यो गोललाई मिट गर्नका लागि तपाईँको प्लानिङ हुन्छ नि, एक्सन कस्तो खालको हुन गइरहेको छ? यसको जुन एक्सन प्लानहरू छ यसको एकदम कार्यान्वयन गर्ने निकाय भनेको स्थानीय तह। हेर्नुहोस् हामी स्थानीय तहसँग सहकार्य गर्छौँ, स्थानीय तहलाई देशका सबै स्थानीय तहसँग अहिले सुरुवात हामी नेपालगञ्ज उपमहानगरपालिकाबाट गर्छौँ र त्यसपछि विभिन्न जिल्लाहरूमा हाम्रा प्रतिनिधिहरू राख्ने कामहरू हामीले गर्छौँ होइन। जस्तै मैले यो अभियान सुरुवात गर्दैछु भने यो मेरो अभियान मात्रै होइन, यो हरेक नागरिकको अभियान हो। भनेपछि हामीले प्रत्येक जिल्लामा त्यो किसिमका प्रतिनिधिहरू चाहिँ हामीले पठाउँछौँ, हामीले सहकार्य गर्छौँ। स्थानीय सरकारसँग त्यहाँका विद्यालयहरूको एउटा अधिकार छ। हेर्नुहोस् संविधानले त्यो ग्यारेन्टी गरेको अधिकार छ। निश्चित त्यो स्थानीय तहले चाहिँ त्यहाँका विद्यालयहरूसँग सहकार्य गरिदिने हाम्रो मार्फत हामीले त्यसलाई चाहिँ कोअर्डिनेसन मार्फत चाहिँ त्यहाँ संविधानका बुकहरू पुर्याउने। पक्कै पनि अब यो स्थानीय तहको प्लानिङ प्रोसेस हुँदैछ, स्थानीय तहको योजना तर्जुमा प्रक्रिया हुँदैछ होइन। तपाईँ एक्लै हुनुहुँदैन, तपाईँसँग टिम छ? त्यसो भए हामीसँग टिम छ। यो सुरुवात यो एउटा कन्सेप्ट मैले मात्रै ल्याइदिएको हो, तर यो अभियान भनेको तपाईँको अभियान पनि हो, मेरो पनि अभियान हो, यो नेपालगञ्जवासीको पनि हो, कोलपुरवासीको पनि हो, यो देशवासीको नै हो होइन। यो देशमा जो यहाँ जसले साँच्चीकै राष्ट्र राष्ट्रियताको भावना बुझ्छ, जस्तो यो कुरा बुझेँ मैले होइन, हाम्रो अडियन्सले पनि बुझ्नुभयो होला पक्कै पनि। अब चाहिँ कामहरू के हुन्छन् जस्तो तपाईँ स्थानीय तहसँग गर्नुहुन्छ कुराकानी होइन, तपाईँले अब व्यक्तिलाई नै गएर संविधानको किताब दिने हो कि होइन, अब यो बुझाइ त्यो पनि हुनसक्छ नि त फेरि होइन, व्यक्तिलाई गएर संविधानको किताब दिने हो कि अब अवेरनेस पो छर्ने हो कि होइन, संविधानको किताब पढ्न जरुरी छ है भन्ने खालको अवेरनेस दिने हो भने त्यो कसरी गर्ने हो फेरि होइन। किनभने स्थानीय तह त एउटा सबैको पहुँचमा नहुन सक्छ क्या, मान्छेहरू छन् यहाँ, कसैलाई मतलब हुँदैन। स्थानीय तह छ, स्थानीय तह आफ्नै गाउँमा छ होइन, तर पनि बिचरा उहाँहरू आफ्नो हुन्छ नि चुलो चौको आफ्नै काममा बिजी भइरहेको अवस्था हुनसक्छ होइन। त्यो नर्मल नेपालगञ्ज कोलपुर कन्टेक्समा त्यो छ भने झन् दुर्गम ठाउँमा त्यो झनै छ कि मान्छेहरूलाई आफ्नै काम आफ्नै हुन्छ नि मेला के एउटा हुन्छ नि मेलापात गर्नै बिजी हुन्छ मान्छेलाई, त्यो स्थानीय तह धाउने या स्थानीय तहले बोलाउँदा पनि नजाने पनि हुन्छ। अब त्यो घरमा यो सम्भव होला त? अब यस्तो छ, हामीले प्रोत्साहन गर्ने हो। जस्तै हाम्रो सुरुवातमा हामीले औपचारिक रूपमा जानकारी गराउँछौँ, त्यसपछि हाम्रो त्यो एउटा सिम्बोलिक रूपमा हामीले संविधानका किताब केही व्यक्तित्वहरूलाई चाहिँ दिन्छौँ, तपाईँ पढ्नुहोस् र पढ्नका लागि प्रोत्साहन गर्नुहोस्। तेस्रो कुरा, हामी नेपालगञ्जबाट सुरुवात गर्दैछौँ भने यहाँका स्कुलहरूमा कलेजहरूमा ओरिएन्टेसन गर्ने कार्यक्रमहरू हामीले आयोजना गर्छौँ ताकि उसले संविधानका मूलभूत कुराहरूले थाहा पाउँछ र ऊ यदि संविधानका मूलभूत कुरा थाहा पायो भने त उसलाई उसमा अझै सिक्ने इच्छा हुन्छ होइन। कानुन भन्ने चिज एकदम चाख लाग्दो हुन्छ क्या, पढ्न मन लाग्ने कानुन विषय भने कस्तो हुन्छ भने चाहिँ, र त्यसपछि उसले अरू साथीहरूलाई उसले प्रोत्साहन गर्छ, ल तपाईँ पनि कानुनको किताब पढ्नुहोस्। ट्याक्क यो तपाईँको कन्सेप्ट बुझ्दाखेरि प्रोत्साहन गर्नु हो, समय जति पनि लाग्न सक्छ, तर कुनै दिन अब भन्नाले सबैको हातमा संविधान किताब भयो भने तपाईँको लक्ष्य परिपूर्ति भयो एक प्रकारले होइन। अब त्यो लक्ष्य परिपूर्ति हुनका लागि धेरै समय पनि लाग्न सक्छ, धेरै समय लाग्छ। यो सुरुवातको लागि होइन, यो छोटो पिरियडको लागि होइन, आज स्टार्ट गर्ने प्रोजेक्ट होइन भन्ने खालको पहिलो कुरा, यो कुनै प्रोजेक्ट होइन होइन। यो अभियान यो प्रोजेक्ट हुन्थ्यो भने त ल मानव 1 वर्षको प्रोजेक्ट 2 वर्षको प्रोजेक्ट सक्यो, फाइनान्स मिलायो, यता मिलायो ठिक्क पर्यो सक्यो। यो प्रोजेक्ट होइन, यो कुनै कार्यक्रम होइन, यो अभियान हो, यो आन्दोलन हो जो
यो आन्दोलनका आन्दोलनकारी भनेका हामी सबै हो, यो क्रान्तिको बिगुल हो। हरेक नागरिकले आफ्नो मौलिक हक थाहा पायो भने प्रतिनिधि सभामा बस्ने 275 माननीय, राष्ट्रिय सभामा बस्ने 59 सांसद, देशभरिका 7वटा प्रदेशका 550वटा प्रदेश सभा सदस्यहरूलाई झस्काउने, उनलाई उत्तरदायी बनाउने, रेस्पोन्सिबल बनाउने यो अभियानको पनि एउटा मूलभूत उद्देश्य चाहिँ हो। क्वेसन चाहिँ होला नि त, जस्तो अब तपाईँ अब यहाँ आउनुभयो हुनाले कामहरू गर्नलाई होइन, तपाईँ सामाजिक अभियन्ता त हुनुभयो, तपाईँसँग टिम छ भन्ने कुरा भयो होइन। टिमले पनि अब होइन हुन्छ नि अब लाइक विथआउट एनी पेमेन्ट होइन, अब जस्तो समाज सेवाकै रूपमा काम गरिरहनु भएको टिम छ भने त एकदम राम्रो भयो। यो फन्डिङको हिसाब कसरी हुन्छ त? जस्तो अब यो तपाईँले किताब भन्नुभयो 100वटा किताब 150वटा किताब मैले बाँड्छु नि भन्ने कुरा भयो होइन, त्यो सुरुवातमा अब त्यो फन्डिङ कहाँबाट आउँछ तपाईँलाई, या आफैले व्यक्तिगत रूपमा गर्ने हो, के हो, के छ? अब एउटा कुरा, पहिला चाहिँ हामी स्थानीय सरकारसँग सहकार्य गर्छौँ, त्यसपछि हाम्रा यहाँका माननीयज्यूहरूसँग पनि हामीले सहकार्य गर्छौँ, र यहाँ जति पनि समाजका अग्रजहरू हुनुहुन्छ जसले साँच्चीकै समाजप्रति उत्तरदायी रहेर काम गरिराख्नु भएको छ र उहाँमा इच्छा आकाङ्क्षा र एउटा शक्ति छ कि समाजका लागि केही गरौँ भन्ने उहाँहरूसँग हामीले सहयोग पनि लिन्छौँ। र त्यसपछि यो अभियानलाई हामीले सरकार जो हाम्रो प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यहाँका पनि सम्म पनि हामीले पुर्याउने चाहिँ कोसिस गरिरहेका छौँ, ताकि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले यो सङ्घका 3वटै सरकारले यसलाई अपनत्व लियोस् होइन। मैले सुरुवात मात्र गरिदिन लागेको हो नि, यसको अपनत्व त नेपाल गभर्मेन्टले लिनुपर्छ। यो अभियान कुनै चान्चुने अभियान होइन, देशको मूल कानुन अभियान हो होइन। हरेक नागरिकले थाहा पाउनुपर्छ भनेर चाहिँ अभियान सुरु गरेका छौँ भन्ने चाहिँ यो हाम्रो। भनेपछि कुरा बुझियो, तपाईँले अब सरकारी निकायसँगै सहकार्य गरेर नै यो कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा नि बुझियो। किनभने धेरैलाई प्रश्न हुनसक्छ क्या, पैसा कहाँबाट आयो त भन्ने हुनसक्छ नि त होइन। र अब तपाईँलाई एउटा अर्को क्रिटिसाइज गर्ने पाटो पनि हुन्छ, के हुन्छ भन्दाखेरि सस्तो लोकप्रियताका लागि होइन, जस्तो अब एउटा अभियान भन्यो, अब टेलिभिजन अन्तर्वार्ताहरू गर्यो या के गर्यो, आफ्नो अनुहार बिकायो र त्यसले गर्दाखेरि अब भनौँ न अल्टिमेट केही काम गर्न हेल्प हुने या मान्छेहरू भेट्यो, त्यो एउटा जमातले त्यस्तो भनिरहेको हुनसक्छ कि त्यो जमातले भनिरहेको छ भने त्यो जमातलाई तपाईँले के भन्नुहुन्छ? अँध्यारोमा पछि उज्यालो हुन्छ, आत्तिनु हुँदैन र भन्नेलाई भन्न दिनुपर्छ र गर्नेले गर्नुपर्छ। र अर्को कुरा के भन्दाखेरि मैले सुरुमै भनिहालेँ, यो कुनै प्रोजेक्ट होइन कि 3 महिनाको प्रोजेक्ट हो, 6 महिनामा फेज आउट हुन्छ, फाइनेन्स मिलाउने। यो अभियानमा जति पनि सहयोग आउँछ त्यसको पूर्ण रूपमा पारदर्शी रूपमा हामीले गर्छौँ र यो कुनै लोकप्रियताको लागि, सस्तो लोकप्रियताको लागि गरिएको अभियान होइन। यो नेपाल र नेपाली जनताको भावनासँग जोडिएको अभियान हो, राष्ट्र र राष्ट्रियतासँग जोडिएको अभियान हो। भनेपछि यसमा लोकप्रियता भन्ने कुरा हुँदैन। यो भोलिका दिनमा इतिहासमा एउटा नाम चाहिँ लेखिन्छ, एउटा केटाले गर्यो भन्ने हुनसक्छ, तर अब त्यो तपाईँले इनिसिएसन गर्दाखेरि त्यो कुनै पनि त्यो हुन्छ नि यसको बाई प्रडक्ट रिजल्ट के हुनसक्छ भनेर होइन कि रिजल्ट भनेकै सबैको हातमा संविधान पुग्नुपर्छ भन्ने हो है। ल अब चाहिँ हामी संविधान केन्द्रित भएर कुराकानी गरौँ। यो कुराहरू चाहिँ अभियानका बारेमा भइ नै हाले, धेरैलाई लागेका क्युरियोसिटीहरू पनि मेटियो जस्तो लाग्छ मलाई होइन। र अब संविधानकै कुराकानी गर्नुपर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो, हामी सबैलाई थाहा भएकै कुरा होइन, 35 भाग 308 धारा र 900 अनुसूची छन् होइन। के अरे यो धारा, भाग र अनुसूची भने के हो अलिकति क्लियरली संक्षिप्तमा भनिदिनुहोस् न। भाग भनेको च्याप्टर हो, धारा भनेका जति पनि संविधानले व्यवस्था गरेको हक अधिकारहरू होइन, राज्य संरचनाको कुराहरू, राष्ट्रपति उपराष्ट्रपतिको कुराहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायतको कुराहरू त्यहाँ व्यवस्था गरिएको हुन्छ। भाग भनेको च्याप्टर। अनुसूची भनेका तपाईँको जस्तै रिमार्क्सको कुरा गर्छौँ, कैफियतको कुरा गर्छौँ, यस्तै मानव त्यहाँ राष्ट्रिय गानको व्यवस्था गरिएको छ भने यो अनुसूचीको यतिमा व्यवस्था गरिएको छ भनेपछि लास्टमा त्यसलाई चाहिँ त्यो कुरा अनुसूचीमा राखिन्छ भन्ने कुरा चाहिँ हामीले सर्टकटमा चाहिँ बुझ्नुपर्छ। अब धारामा अटाउँदैन त्यो कुरा चाहिँ अनुसूचीमा आएर बस्छ होइन। भाग भनेको च्याप्टर्स, त्यसको कन्टेन्ट्सहरू भनेको धारा होइन, अनि त्यसमा अब हुन्छ नि मिसेलिनियस अर्थात् रिमार्क्सहरू चाहिँ अनुसूचीमा गएर बस्छ। जस्तै हामीले यो प्रदेशमा कतिवटा कुन जिल्ला हुनेछ भनेर लास्टमा हामीले चाहिँ त्यो अनुसूचीमा गएर राखिदिन्छौँ। तपाईँले अघिदेखि भन्नुभएको छ होइन, मौलिक हक भन्ने कुरा भएको छ होइन। हाम्रो 31वटा मौलिक हक संविधानमा लेखिएको छ होइन, अनि 4वटा ड्युटिजहरूको बारेमा कुराकानी गरिएको छ। अलिकति यसमा चाहिँ मेजर कुराहरू अब यो मौलिक हकलाई सर्टसर्टी जाप भन्दाखेरि तपाईँले कुन चाहिँ अझै मेजर हो, यो कुराहरूले थाहा पाउन जरुरी नै छ भनेर कार्यक्रममा राख्दाखेरि ती मौलिक हकहरू के हुन्छन्? 2-4वटा मात्रै अहिले भन्दाखेरि एउटा स्वतन्त्र, तपाईँलाई एकदम त्यो यो स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, समानताको हक, शिक्षाको हक, स्वास्थ्यको हक, खाद्य सुरक्षाको हक, ल मेजर कुराहरू यिनीहरू भयो। बालबालिका सम्बन्धी हक 21वटा त अब पढ्नै पर्यो होइन। ड्युटिजहरूको कुरा गरौँ नि त, हाम्रो अब
अधिकार त छ होइन, अधिकार छ, तर हामीले रेस्पोन्सिबल भएर रेस्पोन्सिबिलिटी पनि फुलफिल गर्नुपर्छ। संविधानले भाग 3 मा मौलिक हकको व्यवस्था गरेको छ र मौलिक हकको व्यवस्था गरे सँगसँगै त्यसपछि मौलिक हकलाई कार्यान्वयन गर्ने विषयलाई संविधानले गरेको छ, ताकि त्यो मौलिक हकलाई कार्यान्वयन गर्नको लागि राज्य जिम्मेवार हुनुपर्ने विषयलाई जोड गरेको छ। अर्को कुरा, मौलिक हक कार्यान्वयन भइसकेपछि नागरिक कर्तव्य एक्ज्याक्टली हो, हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ के हुने, हामी सधैँ अधिकारको लागि सिंहदरबारमा झगडा गऱ्यौँ, माइती घरमा टायर बाल्यौँ, सिंहदरबार अगाडि आन्दोलन गऱ्यौँ, तर कर्तव्य चाहिँ हामी थाहै छैन, बिर्स्यौँ होइन। भनेपछि आजको युवाले त्यो कुरा गर्दा फेरि सुहाउँदैन। हामीले अधिकार सँगसँगै हामीले कर्तव्य पनि जोड दिनुपर्छ भने त्यही संविधानले नागरिक कर्तव्यलाई कुन जोड दिएको छ भनेपछि त्यहाँ नेपालको कानुनलाई पालना गर्नुपर्ने विषय, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने, राष्ट्र र राष्ट्रियता को कुरा, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा गर्ने कुराहरू र देशमा मौजुदा कानुनहरूलाई पालना गर्नुपर्ने कुराहरूलाई चाहिँ हाम्रो पब्लिकको एउटा ड्युटीको रूपमा, रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ यो संविधानले व्यवस्था गरेको। रुल्स एन्ड रेगुलेसनलाई पनि मान्नु पर्यो नि त फेरि, एकदम। अब राइट्सको मात्रै कुरा गर्नु भएन, रेस्पोन्सिबिलिटी पनि फुलफिल गर्नु पर्यो। र अब धेरै कुराहरू छन् संविधानको कुरा, त हामीले लगभग भनौँ न अब आधी घन्टा कार्यक्रममा सम्भवै छैन खास होइन, त्यसको लागि त 4-5 घन्टाकै हामीले कुराकानी गर्नुपर्ने हुन्छ। एउटा धारामा हामीले गफ गर्ने हो भने लगभग 1 घन्टा चाहिन्छ, त्यो पनि हामीले ऐन नियमावलीमा गयौँ भने त एउटै विषयमा हो त धेरै समय लाग्छ होइन। अब देशको मूल कानुन हो, बुझ्न जरुरी छ भन्ने नै हामीले अवेरनेस यहाँबाट दिन खोजिरहेको हो होइन। अब अलिकति एउटा जोड्न मिल्ने कुरा र जान्नुपर्ने कुरा चाहिँ राज्यको संरचनाको बारेमा के, जस्तो अब हामीले भोट हाल्यौँ हेर्नु होइन, प्रतिनिधि सभा, प्रदेश सभा, यो चाहिँ फेरि अब कतिले कार्यक्रम हेरिरहँदाखेरि यो त सब थाहा छ मलाई भन्नेहरूको लागि कार्यक्रम होइन, यो चाहिँ लेम्यान युवाहरू जो चाहिँ उहाँलाई थाहा नै छैन के, भोट हालिरहनु भएको छ, मैले त भोट हालेँ भन्नुहुन्छ होइन। अनि तर कसलाई हालिरहनु भएको छ, यो मान्छे कसरी रिप्रेजेन्ट भएर जान्छ, कसरी चाहिँ हाम्रो आवाज उसले बुलन्द गरेर हुन्छ नि, हाम्रो कहाँ गएर उठाउने हो र के कसरी उठाउने भन्ने अनअवेयर भएर उठाइरहेको लाग्छ कि मलाई। भोट हालेर थाहा छैन, तर यो प्रदेश सभा, प्रतिनिधि सभा, राज्यको संरचनाको बारेमा संक्षिप्तमा भनिदिनुहोस् न। मैले पहिले भनिहालेँ, संविधानको प्रस्तावनमा संहिताको कुरालाई उल्लेख गरिएको छ। यो संहिताको अनुरूप नेपालमा 3 तहको सरकार छ। नेपाली जनताको लागि सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो, जहाँ हामीले गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष अथवा नगर प्रमुख, उपप्रमुख हामीले वडा अध्यक्ष, कार्यपालिका बनाउँछौँ होइन। यो भनेको हाम्रो स्थानीय सरकार भयो। प्रदेश सरकार भनेपछि हामीले जस्तै हाम्रो लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छ, एउटा अब यहाँ हामीले चाहिँ एउटा निर्वाचन क्षेत्रबाट क ख गरेर चाहिँ हामीले चाहिँ पठाउँछौँ, त्यहाँ कानुन बनाउने, नीति निर्माण गर्ने प्रदेशको हुन्छ। अर्को कुरा, हामीले सङ्घको कुरा गर्छौँ, सङ्घमा 2टा सदन छ, एउटा प्रतिनिधि सभा छ, एउटा राष्ट्रिय सभा छ। राष्ट्रिय सभाले हामीले माथिल्लो सदन भन्छौँ, प्रतिनिधि सभाले हामीले तल्लो सदन भन्छौँ। प्रतिनिधि सभामा 275 जना हुन्छन्, जसमा 165 जना पहिलो निर्वाचित हुन्छन्, जसलाई हामीले प्रत्यक्ष पनि भन्छौँ, र तपाईँको 110 जना समानुपातिक हुन्छन्। राष्ट्रिय सभामा हामीले एउटा प्रदेशबाट चाहिँ हामीले 8 जना पठाउँछौँ, 7वटा प्रदेशबाट, त्यसपछि 3 जना चाहिँ राष्ट्रपतिज्यूले नियुक्ति गर्नुहुन्छ। र प्रतिनिधि सभाको काम कर्तव्य अधिकार भनेको, प्रतिनिधि सभा भनेको तपाईँको कानुन बनाउने एउटा सर्वोच्च निकाय हो होइन, कानुन बनाउने काम गर्दछ, देशको सार्वभौम सत्तालाई रक्षा गर्ने कुराहरू, भौगोलिक अखण्डताको कुराहरू कानुन बनाउने कामहरू गर्छ। र त्यसपछि प्रदेश सभाको पनि लगभग कानुन पनि प्रदेश आफ्नो अन्तर प्रदेशको कानुनहरू बनाउँछ। जस्तै लुम्बिनी प्रदेश सभाको लुम्बिनी प्रदेश अन्तर्गतको कानुन फरक हुनसक्छ भने तपाईँको गण्डकीको फरक हुनसक्छ, तर त्यो संविधानसँग बाजिनु चाहिँ हुँदैन। यहाँको प्राथमिकता अनुसार संविधान बन्नुपर्छ। अर्को कुरा, सभाको काम के हुन्छ, बजेट बनाउने कामहरू हुन्छ होइन, बजेट बनाउने। जस्तै अब जेठ 15 गते बजेट भाषण पनि हुँदैछ, अस्ति सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भयो। जस्तै तर नीति तथा कार्यक्रम र बजेट भनेको अलग अलग जानु हुँदैन। सरकारको नीति तथा कार्यक्रम, बजेट, राजनीतिक दलका घोषणापत्रहरू एक ठाउँमा आउनुपर्छ हेर्नुहोस्। र त्यसपछि ती बनेका कानुनहरूलाई चाहिँ हाम्रो
तलको चाहिँ निकायले चाहिँ त्यो कार्यान्वयन गर्ने कुराहरू होइन इम्प्लिमेन्ट गर्ने काम चाहिँ गर्नुपर्छ। र अर्को कुरा हामीले गर्छौँ स्वतन्त्र न्यायपालिकाको कुराहरू होइन, हामी सर्वोच्चको कुरा गर्छौँ, विशेष अदालतको कुरा गर्छौँ, जिल्ला अदालतको कुरा गर्छौँ, उच्च अदालतको कुरा गर्छौँ, इजलासका कुराहरू गर्छौँ। न्यायपालिका स्वतन्त्र हुनुपर्छ। न्यायपालिका स्वतन्त्र रहेन भने नागरिकले कसरी चाहिँ न्यायको चाहिँ आभास गर्ने होइन, यो एकदमै बुझ्नुपर्ने कुरा हो। प्रतिनिधि सभामा मैले सङ्घीय नमुना संसदको पनि अभ्यास गरेको हो होइन, कानुन कसरी टेबल हुन्छ होइन, कसरी कानुन बन्छ। धेरैजना साथीहरूले भन्नुहुन्छ यो देशमा एउटा कानुन बन्नलाई यति समय पनि लाग्छ भन्नुहुन्छ, तर एउटा कानुन बनाउन धेरै चरणहरू छ होइन। यो कानुन लैजाने कि नलैजाने भन्ने संसदमा छलफल हुन्छ होइन। तपाईँ सचिवालयमा दर्ता गर्नुभयो भने त्यो कानुन कहिले संसदको कार्यसूचीमा आउँछ होइन। एउटा माननीयले पनि इन्डिभिजुअल सांसदले पनि चाहिँ तपाईँको विधेयक दर्ता गर्नुपर्ने होइन, त्यो दर्ता गर्न सक्ने त्यो नियम कानुनमा चाहिँ उल्लेख गरिएको छ होइन। त्यो कानुन ल्याउने कि नल्याउने भन्ने छलफल हुन्छ। पासको कुरा त पर जाओस् होइन। अब संसदको अधिवेशन बन्द भइसकेपछि कतिपय कुराहरू कानुनहरू अध्यादेश मार्फत आउँछ होइन। जस्तै देशमा कुनै कानुन आवश्यक पर्यो, जस्तै मानव तपाईँको तेजाब आक्रमण सम्बन्धी तपाईँको आयो नि अध्यादेश आयो नि होइन, पछि त्यसलाई कानुन ऐनमा गएर त्यसले चाहिँ संसदबाट अनुमोदन गर्नुपर्छ। त तत्कालका लागि चाहिँ त्यो अध्यादेश चाहिँ ल्याउन सकिन्छ। जस्तै मानव संसद अब बजेट अधिवेशन सकिन्छ, बजेट अधिवेशन सकिएपछि संसद बिदा हुन्छ केही दिनसम्म, हामीले सामान्य भाषामा बुझ्नु पर्दा होइन। अब मानव कुनै कानुन आवश्यकता पर्यो देशमा, संसद चलेको छैन भने त्यो अध्यादेश मार्फत एक्जिक्युट हुन्छ, ल्याइन्छ होइन। त्यो मन्त्री परिषदले त्यो चाहिँ तपाईँको ल्याउँछ र सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई चाहिँ गर्नुहुन्छ। एक्ज्याक्टली। ल अब पक्कै पनि अब त्यही मैले भनिरहेको छु, आजको कार्यक्रमको मूल उद्देश्य भनेको संविधान चाहिँ एकदमै पढ्नुपर्ने कुरा होइन, देशको मूल कानुन हो भन्ने अवेरनेस नै हामी दिन खोजिरहेको हो र यसका बेसिक कुराहरूलाई हामीले कार्यक्रममा उठान गरिरहेका छौँ। जस मिठो कुराकानी भयो होइन। र अब चाहिँ तपाईँलाई कार्यक्रमको एउटा अन्तिम प्रश्न, अब तपाईँ आफै युवा हुनुहुन्छ तर पनि युवाहरूलाई अब एउटा आफ्नो जीवन भोगाएका आधारमा 3टा एडभाइस दिनु पर्यो होइन, यस्तो गरिदिनुहोस् भनेर। अब त्यो एडभाइसै दिन त अब त्यही होला होइन, हामी पनि आफै युवा होइन, तर आफूभन्दा अलिकति साना भनौँ न टिन्सहरूलाई होइन, अझै बालबालिकाहरूलाई केही एडभाइस दिनु पऱ्यो भने त्यो 3टा एडभाइसहरू के हुन्छन् तपाईँका? पहिलो कुरा, आज जुन विषयमा हामी छलफल गरिरहेका छौँ एउटा कानुन, र सबैजनाले अध्ययन गर्नुहोस्, किताब किन्नुहोस्, संविधानको पढ्नुहोस्, धेरै महँगो पाइँदैन, मार्केटमा सर्वत्र उपलब्ध छ। कानुन किताब व्यवस्था समितिको छाप लगाएको संविधानको किताब किन्नुहोस्, पढ्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, आफ्नो अध्ययन सिलसिलालाई जारी राख्नुहोस्, समाज परिवर्तनका लागि सदैव अगाडि बढ्नुहोस्। अर्को कुरा, एकदमै अधिकार मात्रै नभनौँ, जिम्मेवारी पनि पुरा गरौँ, ताकि तपाईको जिम्मेवारीले गर्दा यो देशको तमाम किसिमका समस्याहरू जति पनि छ, जुन किनभने समस्याहरू भनेका त स्थानीयबाट उत्पन्न भएर जाने हो, सो ती समस्याहरू चाहिँ समाधान गर्नको लागि सधैँ अग्रसरता देखाउनुहोस्। देशमा जति पनि सङ्कटहरू छ त्यो सङ्कटका विरुद्धमा चाहिँ लड्नको लागि चाहिँ सधैँ तत्पर हुनुहोस् भन्ने चाहिँ मैले चाहिँ आग्रह गर्छु। ल अलराइट, थ्याङ्क यू सो मच कार्यक्रममा आइदिनु भयो, मिठो कुराकानी धन्यवाद है, यो अवसर दिनुभयो। हस्, थ्याङ्क यू सो मच। अलराइट, हामी समक्ष हुनुहुन्थ्यो सामाजिक अभियन्ता साहिल अन्सारी। पक्कै पनि मिठो कुराकानी भएको छ, एकदम प्रेरणादायी र इम्प्याक्टफुल कुराकानी भएको छ। नेपालको संविधानको बारेमा तपाईँले धेरै जान्ने मौका प्राप्त गर्नुभयो होला भन्ने अपेक्षाको साथ आजको लागि भने म प्रमोद लगायत इन्टायर एनटिपीको होल टिमलाई बिदा दिनुहोस्। स्टे मोटिभेटेड, स्टे प्यासनेट, स्टे ह्याप्पी, बाई।